a sustainable ministry empowerment program in Nepal. पावर सँग पावर जुत्ने पावर इन्काउन्टर. अब हामी ढिला नगरीकन जानेछौँ. योभन्दा अगाडि हामीले डिमोनिक स्पिरिटलाई तह लगाउनको लागि, यानि कि डिमोनिक स्पिरिटबाट बच्नको लागि, यानि कि डिमोनिक स्पिरिटलाई हामीले कन्ट्रोल गर्नको लागि, यानि कि डिमोनिक स्पिरिटबाट हामी इन्फ्लुएन्स नहुनको लागि के गर्नुपर्छ भनेर हामीले विचार गरेका थियौँ. चारवटा. नम्बर वान नोबडी नोज. नम्बर वान कमिटमेन्ट इन्काउन्टर. नम्बर वान कमिटमेन्ट इन्काउन्टर. कमिटमेन्ट इन्काउन्टर भन्ने बित्तिकै परमेश्वरको वचनमा पुरा डेडिकेटेड भएको मान्छेलाई शैतानले चलाउन सक्दैन. That is the summary. Dosro, truth encounter. Truth encounter bhanne bittikai jo parmeshwar ko bachan lai sancho prakar le mahasus garcha, use garcha ra vishwas garcha, uslai pani kahile pani shaitan le haraun sakdaina. Aba aaja number 3, jamma 4 wata cha. Number 3, power encounter. Ani number 4, kindness encounter. अब तपाईँहरूलाई म छोटकरीमा भन्दछु. पावर इन्काउन्टर भन्ने बित्तिकै यहाँ के कुरो बुझिन्छ भने डेमोन्स्ट्रेसनको कुरा बुझिन्छ. हामीले बुझ्नुपर्ने कुरा के छ? डेमोन्स्ट्रेसन अथवा प्र्याक्टिस अथवा कम्पेयर भनेको दुई प्रकारले हुन्छ. एउटा नेगेटिभ कम्पेयर, एउटा स्टडीको लागि कम्पेयर टु नो. ओके, एउटा चाहिँ के? डेमोन्स्ट्रेसन भन्ने बित्तिकै हामीले के को डेमोन्स्ट्रेसन हो त भन्दाखेरि, वी आर कल्ड टु डेमोन्स्ट्रेट द पावर अफ गड. यदि हामीले परमेश्वरको पावरलाई हामीले डेमोन्स्ट्रेट गऱ्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि, शैतानले हामीलाई लडाइँ गर्न सक्दैन, किनभने त्यहाँ हामीमा पावर छ. यो खालको इन्काउन्टरमा हामीले के गर्नुपर्छ त भन्दाखेरि, डेमोन्स्ट्रेसन गर्नुपर्छ, परमेश्वरको पावर डेमोन्स्ट्रेसन गर्नुपर्छ, सो द्याट डेभिलको पावरलाई हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ, यानि कि त्यसलाई हामी रोक्न सक्छौँ, यानि कि त्यसले हामीलाई इन्फ्लुएन्स गर्न सक्दैन. त्यसलाई के भन्छ त भन्दा, पावर इन्काउन्टर. त पावर इन्काउन्टर भन्ने बित्तिकै हामीले परमेश्वरको स्पिरिटको पावरको कुरा गर्दैछौँ. यहाँ परमेश्वरको स्पिरिटको पावरमा हामी प्रयोग गर्दैछौँ, किनभने मर्कुसको 3:13-15 पनि भनिएको छ. के भनिएको छ त भन्दाखेरि, प्रभु येशूले, हाम्रो चाहिँ मुख्य पति हो नि त, प्रभु येशूले बोलाउनु भएको छ. किन बोलाउनु भयो त भन्दाखेरि, आफूसँग रहन मात्रै होइन, प्रचार गर्न मात्रै पनि होइन, तर त्यो अथोरिटी लिनको लागि बोलाउनु भयो, अथोरिटी दिनको लागि बोलाउनु भयो. होइन कि लेनदेन, अथोरिटी लेनदेन. यसको मतलब प्रभु येशूले उहाँको अथोरिटी, उहाँले छानेको व्यक्तिहरूलाई दिन चाहनुहुन्छ, दिनलाई बोलाउनु भयो. यदि त्यो अथोरिटी तपाईँसँग छ भने यसको मतलब तपाईँमा येशूको कलिङ छ. यो अर्को भाषामा भन्ने हो भने, आफूले कलिङ गरेको मानिसहरूमा त्यो प्रकारको अथोरिटी आएको हुन्छ. फर एक्जाम्पल, डिमोन भगाउने कुरा अस्ति नै पनि हामीले गऱ्यौँ, तपाईँहरूले गरि पनि रहनु भएको छ. अनि यो चाहिँ सबै एकजनाले गर्दा भएको होइन, यो सबैको पावर हामीले परमेश्वर, हामी इम्परफेक्ट भएको हुनाले हामी त्यो परमेश्वरको फुल पावर प्रयोग गर्न हाम्रो दिमाग कता कता जान्छ. त्यस कारण धेरैजना मान्छे मिलेर गर्दाखेरि हामी परमेश्वरको पावर त्यहाँ हुन गयो, अनि त्यसपछि त्यो डिमोनिक पावर त्यहाँबाट हटेर जान्छ. अनि यो प्रकारको पावर प्रयोग गर्नलाई हामीलाई
परमेश्वरले अथोरिटी दिनुभएको छ, त्यो अथोरिटी आज तपाईलाई पनि दिनुभएको छ, त्यो अथोरिटी आज मलाई पनि दिनुभएको छ, त्यो अथोरिटी आज सबै विश्वासीलाई दिनुभएको छ। त किन मानिसहरूले प्रार्थना गर्दाखेरि सुनवाई हुँदैन, किन निको हुँदैन, किन डिमोन भाग्दैन त भन्दाखेरि, पावर त दिएको छ, बन्दुक त दिएको छ, तर उसले पड्काउँदैन, शत्रु आइसक्यो पड्काउँदैन, चुप लगाएर बसिरहन्छ बन्दुक कहाँ बोकेर, अथवा सिरानीमा हाल्छ बन्दुक, अनि बन्दुक सिरानीमा हाल्नु त होइन त, पड्काउने हो नि त शत्रुलाई। त्यसले गर्दाखेरि यदि हामी त्यो पावर, परमेश्वरको पावर हामी प्रयोग गर्दैनौँ भनेदेखि शत्रुले तपाईँलाई र मलाई इन्फ्लुएन्स गर्दछ। त्यसले गर्दाखेरि यहाँ पावर इन्काउन्टरको कुरा गर्दाखेरि हामीले यो जहिले पनि बुझ्नु पर्दछ कि पावर इन्काउन्टरमा जहिले पनि गॉड्स पावर इज ग्रेटर देन द पावर अफ डेभिल। अनि अर्को कुरा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि परमेश्वरको जस्तो पावर छ त्यस्तो खालको पावर त डेभिलको पनि छ। सुन्नुहोस् है, डेभिलको चाहिँ पावरै छैन तँलाई खुट्टा मुनि भन्दाखेरि ऊ मान्नेवाला छैन, मान्नेवाला छ, किनभने हामी चाहिँ डेभिल भन्दा धेरै कमजोर छौँ, हामी चाहिँ सैतान भन्दा, सैतानको स्पिरिट भन्दा धेरै कमजोर छौँ, तर परमेश्वरको पावर चाहिँ सैतानको भन्दा बढी पावर छ, परमेश्वरको चाहिँ, परमेश्वर चाहिँ हाम्रो साइडमा हुनुहुन्छ भने हामी त्यही परमेश्वरको पावरलाई लिएर अनि सैतानलाई हान्दछौँ, मेरो पावरले त होइन तर परमेश्वरको पावरले हामी हान्दछौँ भनेपछि, अनि परमेश्वरको पावर लागेपछि अनि ऊ घायल हुन्छ, हाम्रो पावरले होइन। त धेरैजसो मानिसहरूले आफ्नो पावरले हान्छ, इन द नेम अफ जिसस त भन्छ, तर उसको हृदयमा चाहिँ म यसलाई निको पार्न सक्छु, मैले कतिलाई निको पारेँ भन्ने हृदयमा आउने बित्तिकै भनाइ चाहिँ इन द नेम अफ जिसस हुन्छ, तर गराइ चाहिँ आफ्नै पावर प्रयोग गर्नलाई उसको मन भइराखेको हुन्छ। विचार गर्नुहोस् है, तपाईँको मनको कुरा, हृदयको कुरा, कति पास्टरहरूले त्यसो गर्नुहुन्छ, त्यस्तो हुन आउँछ किनभने हामी पापी छौँ। एकचोटिको कुरा हो, म इन्डियामा जाँदाखेरि के भयो भने, इन्डियामा जानुभन्दा अगाडि म इलाममा गएँ, इलाममा गइसकेपछि चाहिँ हामी हिँड्ने बेला भएको थियो, एक दिनको कुरा हो, अनि उता आन्टीको चाहिँ के भन्छ, मेरो श्रीमतीको बुहारी भाइ बुहारीले चाहिँ हिँड्ने लगाएको थियौँ हामी काठमाडौँ, अनि उसले भन्छ मलाई त त्यो ब्लिडिङ भएको 3-4 महिना भइसक्यो, प्रार्थना गरिदिनु न, हिँड्नलाई मोजा लगाउँदैछु म, गाडी उहाँ आइसकिसकेको छ नाइट बस, अनि मैले भने मोजा लगाउँदै विश्वास गर्छौ नानी प्रभु यीशुले निको पार्नुहुन्छ भनेर, भनेर सोधेँ मैले, गर्छु हेर भनेर, अनि त्यसपछि मैले भने, अनि हातमा यसो टाउको टाउकोमा हात राखेर भने, प्रभु यीशु यसको तपाईँ परमेश्वरले प्रार्थना सुन्नुहोस्, निको गरिदिनुहोस् इन द नेम अफ जिसस। यति प्रार्थना गरेर हामी नाइट बस आउने र हामी हिँडिहाल्यौँ, अनि काठमाडौँ पुगिसकेपछि फोन आयो, फोन आइसकेपछि भोलिपल्ट हो नि त फोन आयो, नाइटभरि त आएन फोन, भोलिपल्ट फोन आयो, भोलिपल्ट फोन आउँदा के छ तिम्रो हालखबर भन्दाखेरि, उसले म त निको भएँ नि, प्रार्थनाले निको भएँ, धन्यवाद मलाई होइन यीशुलाई धन्यवाद भन। अनि अब पोहोर पुरा कहिले जाँदाखेरि पनि फेरि सोधेँ दोहोऱ्याएर, तिमीले त्यो दिन निकै भएर निको भयो भनेको हो कि साँच्चै नै भनेको हो कि भयो भनिदिएको मात्रै हो, सम्झ त तिम्रो कुरा भन्दा, होइन साँच्चै निको भएको भने, त्यसपछि दोहोरिएको छ कि छैन भनेर सोधेँ मैले, किन कन्फर्मेसनको लागि, अनि त्यसपछि दोहोरिएको छैन भने उसले, अनि त्यो बेलामा जुन प्रकारको हिलिङ भयो, अनि म फेरि इन्डिया जानुपर्ने थियो, इन्डियामा एक अनि एउटा कहाँ आसामको नाम बिर्सेँ, गुवाहाटी भन्ने ठाउँमा पुगेँ म, अनि त्यहाँ चाहिँ एकजना पास्टरले त्यहाँको नेपालीहरूलाई बोलाउँछु भन्नुभयो, बोलाउनु भयो, अनि रातितिर त्यहाँ एउटा सानो सानो प्रिचिङ भयो सुसमाचारको, अनि एकजना दिदी आउनुभयो, मेरो त कानै सुन्दिनँ भन्नुभयो, अनि मैले के भने त भन्दाखेरि, तपाईँले यीशुलाई विश्वास गर्नुहोस्, यीशुले कान खोलिदिनुहुन्छ, मैले प्रार्थना गरेँ सुन्नुभयो भन्दा सुनेँ भन्यो, अनि मैले विचार गरेँ ए त्यहाँ इलाममा पनि निको भयो, यहाँ पनि सुन्यो भनेपछि त म चाहिँ अलिकति केही न केही भइसकेर सुकेर भन्ने मनमा त्यस्तो आयो कि,
त्यस्तो मनमा आयो त्यस्तो मनमा आयो अनि हामी सुसमाचार सुनाउने क्रममा थियौँ सुसमाचार सुनाउने क्रममा अब त्यहाँ नेपाल जस्तै त्यहाँ इन्डिया पनि बन्द हुँदो रहेछ दुई दिन कि कति इन्डिया बन्द भयो अब इन्डिया बन्द भयो एउटा एउटा गाउँमा हामी पुगेका थियौँ त्यो गाउँमा चाहिँ एकजना बुढा मान्छे बिमारी हुनुहुन्थ्यो अनि मैले उसलाई त्यो त्यो त्यहाँ हामी दुई दिनसम्म त्यहाँ बस्यौँ त्यो गाउँमा दुई दिनसम्म त्यो बिमारीलाई मैले प्रार्थना गरेँ धन्दा मान्नु पर्दैन म प्रार्थना गरिदिन्छु निको हुन्छ भनेर जुन प्रकारले मैले भने तर त्यहाँ मैले दुई दिनसम्म घुँडा टेकेर प्रार्थना गर्दाखेरि पनि विश्वको 19:30 पनि भएन अनि त्यसपछि मैले विचार गरेँ प्रार्थना गरेँ प्रभु किन अनि परमेश्वरले मेरो हृदयमा भन्नुभयो त्यो तेरो काम भनेर पो गर्दैछ जस्तो निको हुँदैन त हुन्छ त भनेको हुँदा म निको पार्न सक्छु भन्ने विचार आयो जब म निको पार्न सक्छु भन्ने विचार आएपछि आफ्नो पावर प्रयोग गरिराखेको छ त्यत्रो रोगको आत्मालाई हटाउनको लागि आफ्नो पावर प्रयोग गर्ने इच्छा भइराखेको छ भने आफ्नो पावर पर म त इन द नेम अफ जिसस त भन्छु नि तर त्यो एउटा व्यापारिक भयो व्यापार नाम चाहिँ येशूको लिने तर काम चाहिँ मेरो भनेर गर्ने अनि प्रभु येशूले भन्छ नो आई क्यान नट डु दिस अनि प्रभु येशूले निको पार्नुहुन्न अनि प्रभु येशूले भूत पनि धपाउनुहुन्न अनि त्यो त्यहीँ बसिरहन्छ जतिसुकै कराउनु जतिसुकै जे गरे पनि हुँदैन अनि यो चाहिँ किन त भन्दाखेरि सैतानको पावर हाम्रो पावरभन्दा कयौँ गुणा बढी छ अनगिन्ती गुणा बढी छ तर सैतानको पावरभन्दा परमेश्वरको पावर फेरि अनगिन्ती गुणा बढी छ अब हामीसँग चाहिँ सैतान होइन तर परमेश्वर चाहिँ हाम्रो साथ हुनुहुन्छ त्यसैले हामीले भन्छौँ प्रभु यसलाई गरिदिनुहोस् न प्रभु यसलाई गरिदिनुहोस् न म होइन गरिदिनुहोस् न भनेर हामीले भन्यौँ भने मात्रै काम बन्छ त्यो चाहिँ पावर इन्काउन्टर हो नि परमेश्वरको पावरलाई ल्याएर सैतानको पावरमा लगेर ठोक्नु आफ्नो पावरले ठोक्ने होइन परमेश्वरको पावरले अनि यो प्रकारको गऱ्यौँ भने मात्रै हाम्रो दिमागमा भएका नकारात्मक थटहरू हाम्रो दिमागमा भएका कतिपय अब जवानहरूलाई छुट्टै प्रकारको नेगेटिभ थट हुन्छ अनि त्यसपछि अदभैँसीलाई छुट्टै प्रकारका नेगेटिभ थट हुन्छ बिजनेसलाई बिजनेसम्यानलाई छुट्टै प्रकारका नेगेटिभ थटहरू हुन्छन् त्यस्तै बुढेपाका मान्छेहरूलाई बेग्लै प्रकारका नेगेटिभ थटहरू हुन्छन् नेगेटिभ थटहरू त्यहाँ बास बसिराखेको हुन्छ त्यो दिमागलाई चलायमान बनाइराखेको हुन्छ आफ्नो दास बनाइराखेको हुन्छ अब त्यो दासलाई हटाउ त्यो हामी चाहिँ त्यसरी दास भइराखेका छौँ त्यसलाई हटाउनको लागि चाहिँ हामीले एकदमै एकदमै परमेश्वरकै पावरलाई ल्याएर उसको पावरसँग इन्काउन्टर हानाहान गराउनु पर्यो दुईटाको पावरमा यो कुरा निश्चित भएर कि परमेश्वरको पावर सैतानको पावरभन्दा अनगिन्ती गुणा बढी छ यो कुरामा निश्चित भएर फेरि यो कुरा तपाईँले बुझ्न जरुरी छ यो कुरामा निश्चित यो तपाईँ पहिला निश्चित चाहिँ हुनु जरुरी छ यो निश्चित हुनु जरुरी छ कि यो सैतानको पावरभन्दा म कमजोर त छु तर मसँग यो सैतानको पावरभन्दा अनगिन्ती गुणा बढी पावर भएको परमेश्वर मसँग हुनुहुन्छ र मैले भनेको मान्नुहुन्छ र यहाँ आक्रमण गर्नुहुन्छ त्यो पावरले र यसलाई रिलिफ गर्नुहुन्छ त्यो प्रब्लमबाट भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नु पर्यो एश्योरेन्स हुनु पर्यो यहाँनिर आएर मैले एउटा शब्द तपाईँहरूलाई जानाजान भनेको छु ध्यान दिएर सुन्नुहोस् मैले परमेश्वरलाई भनेदेखि उहाँको पावरले त्यो डिमललाई आक्रमण गर्नुहुन्छ र रिलिफ गर्नुहुन्छ भनेर भन्नुको अर्थ यो होइन कि हाम्रो परमेश्वर डोका र डालामा हट्ने वाट इज द मिनिङ अफ द्याट तपाईँले भन्ने बित्तिकै परमेश्वरले आएर गरिहाल्ने परमेश्वर हाम्रो दास होइन तपाईँलाई यो निश्चितको माने कि परमेश्वरलाई मैले भने यो गरिहाल्नुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ भने परमेश्वरले गर्नुहुन्न हाम्रो काम चाहिँ के भने प्रभु गरिदिनुहोस् न प्लिज प्रभु गरिदिनुहोस् न प्लिज प्रभु गरिदिनुहोस् न प्लिज भन्ने हो हाम्रो काम चाहिँ गर्ने नगर्ने उहाँको कुरा यो कुरामा चाहिँ एस्योर हुनु पर्यो त मैले भन्ने बित्तिकै मेरा प्रभुले गर्नुहुन्छ किनभने त्यो मेरो परमेश्वर भनेर भन्नुहुन्छ भने अनि उहाँले गर्नुहुन्न त हाम्रो काम चाहिँ मागिदिने मात्रै हो हाम्रो काम चाहिँ के गरिदिने हो मागिदिने मात्रै हो तब मात्रै पावर आउँछ त्यसैले अस्ति नै प्रार्थना गर्दाखेरि परमेश्वरको आत्माले मलाई दिनुभयो
के दिनु भयो त भन्दाखेरि तपाईहरुलाई मैले भनि पनि सकेको छु तीनवटा कुरा परमेश्वरले दिनु भएको छ तपाई र हाम्रो लागि नम्बर एक कुरा के भनेको थिए मैले हाम्रो रिपेन्टेन्स साँचो रिपेन्टेन्स छैन भनेर परमेश्वरको आत्माले भन्नुभयो अर्को कुरा मैले के भनेको थिए त भन्दाखेरि बिर्से पनि के भनेको थिए कलाई याद छ अर्को कुरा मै हुँ मैले नै गर्न सक्छु भन्ने किसिमको कुरा हामी सोच्दछौँ अर्को कुरा याद आयो अनि अर्को कुरा के नम्र कोही छैनौँ हामी नम्र हुन त कतिपय हामी नम्र छौँ तर पनि परमेश्वरले तपाईँलाई मलाई अझ बढी नम्र बनाउन चाहँदै हुनुहुन्छ तपाईँ कतिको रिस कतिको मै हुँ भन्ने भावना छ कतिको मिलनसार कतिको परमेश्वरको नम्रता भनेको के हो त भन्दा मिठो बोल्नेलाई नम्रता भन्ने होइन नम्रता भनेको साँचो कुरो भन्ने नम्रता भनेको परमेश्वरको डर र परमेश्वरको भरमा हिँड्ने र गर्ने यस्तालाई नम्र मान्छे भन्छ अनि तपाईँ र हाम्रो कति कुराहरू बाँकी छ तपाईँ लिस्ट बनाउनुहोस् वाट आर सम अफ द थिङ्स हिन्डरिङ यु इन युर माइन्ड त्यस्तालाई लिस्ट बनाउनुहोस् अनि त्यसपछि भोलि तिनीहरूलाई हामी कारवाही गर्नेछौँ आज रातिभरि लिस्ट बनाउनुहोस् ल्याउनुहोस् लिस्ट भोलि ती सबै हामी कारवाही गर्नेछौँ कसैले पढ्दैन तपाईँको लिस्ट एउटालाई हामी मैले मलेसियामा लिस्ट बनाउनुहोस् भन्दा भन्दै नहुने लिस्ट बनाएछ अहिले यहाँ भन्न पनि सक्दिनँ म यस्तो यस्तो लिस्ट बनाएछ यस्तो यस्तो नराम्रो काम गर्दो रहेछ उसले यस्तो यस्तो नराम्रो काम गर्दै आएको रहेछ उसले तर उसले उसलाई मैले भने लिस्ट बनाऊ र मलाई देऊ उनीहरूले दिए मैले पढेँ तर त्यो मेरो श्रीमतीलाई पनि भनिनँ मैले तर यहाँ पनि म भन्दिनँ तर यो उदाहरणमा यतिसम्म भन्न सक्छु त्यो भाइको भाइले यति ठुला ठुला पापहरू गरेको रहेछ तर ती पापहरू म मेरो जीवनभरि कहिल्यै पनि पब्लिस गर्दिनँ त्यस्तै तपाईँहरूको पनि त्यस्तै हुनसक्छ तर डन्ट वरी तपाईँहरूको म पढ्दिनँ तर तपाईँहरूले बनाउनुहोस् एकान्तमा बसेर के चिजहरूले तपाईँहरूलाई दुःख दिइराखेको छ तपाईँको दिमागमा इन्फ्लुएन्स गरिराखेको छ अहिले हेर्नुहोस् मलाई कस्तो फिलिङ हुन्छ भने म आज यहीँ बसौँ भन्यो भने नो प्रब्लम आज खानेकुरा छैन नो प्रब्लम आज बसे ठाउँ भुइँ छ नो प्रब्लम आज 10 डल्लोमाथि सुत्नु परेको छ नो प्रब्लम आज अस्ट्रेलियामा भिसा लाग्यो नो प्रब्लम लागेन नो प्रब्लम भोलि नेपाल जानुपर्छ नो प्रब्लम कमाउने कुरा नो प्रब्लम किनभने म के फिल गर्छु भने मेरो यो दिमागभित्र कुनै पनि यसुलाई मन नपर्ने हिन्ड्रान्स यसलाई म रिजेक्ट गरिहाल्छु किनभने प्रभु यसुलाई पाइसकेपछि हामीहरूले प्रभु यसुलाई पाएको जस्तै जीवन जिउनु जरुरी छ हामी अरूको लागि जीवन जिउनु जरुरी छ परमेश्वरको राज्य विस्तार गर्नु र अरूको लागि जिउनु भनेको एक्चुअली आफ्नै लागि हो आफूले नै लागि हो टु बी एबल टु इन्टर इन टु द हेभन भनेर मैले भनेको पनि छु त्यसैले गर्दा पावर इन्काउन्टर भनेको त्यसरी प्रयोग गर्नु पर्दछ ओके पावर इन्काउन्टर यसुले पावर इन्काउन्टर कसरी गर्नुभयो अब यसुको कुरा हेरौँ यसुले पावर इन्काउन्टर कसरी गर्नुभयो त भन्दाखेरि हामी त्यो पदहरू हेर्न सक्छौँ मत्ती 14:14 हेर्न सक्छौँ त्यस्तै गरिकन मत्ती 15:32 हेर्न सक्छौँ त्यस्तै गरी मत्तीको 20:34 त्यस्तै गरिकन मार्कुसको 1:41-42 यस्ता पदहरूबाट हामी के पत्ता लगाउन सक्छौँ भनेदेखि के पत्ता लगाउन सक्छौँ भनेदेखि डिमोनलाई नष्ट गर्नलाई डिमोनलाई डिमोनबाट पार पाउनको लागि हामीहरूले हाम्रो मुड्की देखाउने देखाएर पावर हुने होइन तर के गर्नुपर्ने रहेछ त भन्दाखेरि पावर डेमोन्स्ट्रेट गर्नु पर्दो रहेछ आउट अफ कम्प्यासन
तपाईले कुनै पनि डेमोनिक स्पिरिट लागेको मानिसलाई प्रार्थना गर्नु पर्यो भने आउट अफ कम्प्यासन यहाँ प्रभु येशूलाई विभिन्न प्रकारको घटनाहरू हामी देख्न सक्दछौँ कि प्रभु येशूले कतिलाई धेरै मानिसलाई खुवाउनु भयो आउट अफ कम्प्यासन मानिसहरूलाई निको पार्नुभयो आउट अफ कम्प्यासन कम्प्यासन भनेको कसरी बुझ्नुहुन्छ तपाईँलाई थाहा छैन कम्प्यासन भनेको एउटा भित्रदेखि हृदयदेखि आएको एकदम ओभरफ्लो भएको दया कि तपाईँले आज हामीले प्रार्थना गर्दाखेरि त्यो प्रकारको कम्प्यासनले गर्छौँ त्यो प्रकारको भित्रदेखि नै आएको स्पिरिट भित्रदेखि नै दयाको स्पिरिटले गर्छौँ कि यो चाहिँ गर्नै पर्यो ड्युटीको रूपमा गर्छौँ डजन्ट वर्क अनि यो चाहिँ प्रभु येशूले हामीलाई सिकाउनु भएको कुरा के छ भने आउट अफ कम्प्यासन चाहिँ तपाईँले मैले डिमोनिक स्पिरिटलाई के गर्नुपर्छ हटाउनु पर्छ ठिक त्यस्तै प्रकारले कम्प्यासन भनेपछि त्यो त यसमा लगाव भन्ने पनि कुरा बुझिन्छ तपाईँको र मेरो दिमागमा जहिले पनि हामी प्रार्थना गर्ने भन्ने बित्तिकै अरूको लागि प्रार्थना भन्ने बुझ्दछौँ भने त्यो पनि गलत हुनसक्छ कतिपय तर सबैभन्दा पहिला त प्रभु येशूले के गर्नुभयो यरुसलेममा आउनुभयो अनि प्रभु येशूले हामीलाई पनि यरुसलेमबाट सुरु गर भन्नुभयो यरुसलेम भनेको तपाईँ आफै हो तपाईँको केन्द्रबिन्दु को यो संसारको केन्द्रबिन्दु को हो यरुसलेम हो तपाईँको तपाईँ संसार हो भने अब यहाँ संसारमा विभिन्न प्रकारका छन् यहाँ समुद्र पनि यहीँ छ फोहोर पनि यहीँ छ पावर हाउस पनि यहीँ छ कि छैन बन्दुकहरू पनि यहीँ छन् हतियारहरू पनि सम्पूर्ण कुराहरू हामीसँगै छन् भने तपाईँको शरीर एउटा संसारको रूपमा तपाईँ लिनुभयो भने तपाईँको संसारको केन्द्रबिन्दु चाहिँ को त भन्दाखेरि द्याट इज यु योरसेल्फ द्याट इज योर हार्ट अथवा योर ब्रेन त्यसकारण सबैभन्दा पहिला हामीले के गर्नुपर्ने भयो त भन्दा आउट अफ कम्प्यासन चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हाम्रो ब्रेनलाई सफा राख्नु पर्यो हाम्रो आफ्नै ब्रेनलाई सफा राख्नलाई विचार गर्नुहोस् कुनै चिजले मलाई इन्फ्लुएन्स गरेको छ कि छैन सोध्नुहोस् आफूले आफूलाई के हो त्यो त्यसलाई येशूको नाममा हटाइहाल्नुहोस् आज हट्दैन भोलि हट्दैन थाहा छ एकैचोटिमा हट्दैन किनभने मैले अस्ति नै लुकाको पुस्तकबाट भनेको त इफ यु से भनेर भनेको छ येशूले से भन्ने शब्द जुन प्रकारको छ यो से भन्ने शब्द चाहिँ के हो त भन्दा इम्परफेक्ट टेन्स हो जब इम्परफेक्ट टेन्स हामी प्रयोग गर्छौँ भनेदेखि चाहिँ रिपिटेड एक्सनमा हुनुपर्छ रिपिटेड एक्सन भनेको वी निड टु रिपिट इट अगेन एन्ड अगेन भनेको मतलब इफ यु से भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँसँग चाहिँ यस्तो थोरै पनि मास्टरको सिट जति पनि विश्वास छ भने इफ यु से भनेको मतलब कता से कता कसलाई से भनेको चाहिँ प्रभु परमेश्वरबाट प्रार्थना गर्ने भनेको एक्चुअली इफ यु से भनेपछि कसरी से गर्नु पर्यो त रिपिटेड एक्सनमा भन्नु पर्यो त हामीले आउट अफ कम्प्यासन यदि हामी रिपिटेडली हामीले त्यसलाई हट्नलाई येशूको नाममा आदेश दिउँ त्यसलाई सपोर्ट गरेनौँ भनेदेखि त्यो त्यसको अरू उपाय केही छैन त हटेर जान्छ फर इक्जाम्पल तपाईँलाई प्रार्थना गर्दा हाई हाई आउँछ त्यो एउटा प्रब्लम फर इक्जाम्पल तपाईँलाई बाइबल पढ्दाखेरि निन्द्रा लाग्छ फर इक्जाम्पल तपाईँलाई चर्च आउँदाखेरि विभिन्न बाहनाहरूले घेर्न थाल्छ यी सबै कुराहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ येशूको नाममा इन्कार गर्न सक्नुहुन्छ म मलेसियामा कति बिमारी पनि भएको थिएँ कतिपटक तर पनि म आफ्नो गाडी हाँकेर जान्थेँ प्रिचिङ गर्थेँ आज पनि यहाँ एउटा उदाहरण सानो सानो उदाहरण दिएर हामी उहाँ के भन्छ ब्रिस्टोन कि के भन्ने ठाउँमा ब्रिस्बेनमा जाँदाखेरि गोल्ड कोस्टमा जाँदाखेरि एकछिन हामी आराम गरेनौँ हामी हिँडेको हिँडै गऱ्यौँ अहिलेसम्म कान्टिनी भइरहेको छ थाकेर लास्टै भएको छ राम्रो यो भन्न सक्थ्यौँ हामीले आजको क्लास क्यान्सल है आज थाक्यो हो साह्रो मैले देयर इज अ गुड रिजन आज म थाकेँ भन्नलाई देयर इज अ गुड रिजन एकदम यो चाहिँ एकदम कहीँ तर्कमा नआउने रिजन हो यो यस्तो तिन चार दिनसम्म उहाँसँग हिँड्यो त्यहाँ प्लेनमा आउने बित्तिकै एयरपोर्टबाट आउने बित्तिकै यहाँ चाहिँ उभिएर क्लास लिनै पर्छ भन्ने छ र के मेरो जागिर त होइन नि त्यस कारण आजलाई ओके क्लास नगरौँ ल भनेपछि कसैले विरोध पनि गर्थेन होइन विकास सर कसैको विरोध हुनै थिएन तर पनि मैले हामीले के सोच्यौँ यो त
परमेश्वर को सेवा हो परमेश्वर को सेवा गर्दा परमेश्वर ले सहायता गर्नुहुन्छ यस्तो प्रकारको अल्छीको कुरा आउनु अल्छीको दिमाग आउनु भनेको के हो त नेगेटिभ स्पिरिटले बस गर्न खोज्नु हो अनि मैले भने इन द नेम अफ जीसस आई कास्ट द नेगेटिभ स्पिरिट फ्रम मी गो आउट अनि तपाईँ हामी आयौँ कतिजना त आउँदैन कि भनेर होला अलिक थोरै आउनुभयो दर्शन म्याटर किन आउनुभयो थाहा छैन किन आउनु भएन थाहा छैन अहिले तर हामी तपाईँहरूभन्दा अगाडि नै आइपुग्यौँ मैले उहाँ गोल्ड कोस्टबाट नै मेसेज गर्दै आएँ प्लेनबाट त गर्न सकेन आएन अनि त्यसो यहाँ ओर्लिने बित्तिकै पनि गएँ अनि विकास सरले हामीलाई एक घन्टा पर्खिनुभयो उहाँले पनि लिएर आउनुभयो छोडिदिएर ट्याक्सीमा आऊ भन्ने भए पनि त हुन्थ्यो लिएरै आउनुभयो हामीलाई इट इज आउट अफ कम्प्यासन अनि यस्तो प्रकारको सानो सानो कुराले हामीलाई इन्फ्लुएन्स गर्दछ अनि ती नै इन्फ्लुएन्स चाहिँ शैतान भएर यत्रो दारा भएको हे गरेर आउने होइन ए अब तपाईँ खान्छु भनेर आउने होइन सदा हौ त्यो भित्रबाट बोल्छ त्यो शैतान त्यो पोसेस भएको मान्छे तर तपाईँलाई त्यो दारा देखाउँदै आउनै पर्छ भन्ने छैन तर त्यो सुलुक्क चोर जस्तो छिर्छ तपाईँको दिमागमा अनि तपाईँलाई अघि नै तपाईँको आँखा सामुन्ने चोरेर लान्छ तपाईँको आँखा सामुन्ने नै तपाईँलाई चोरेर लान्छ तर त्यस्तो बेलामा के गर्नु पर्यो तपाईँभन्दा आउट अफ कम्प्यासन अरूलाई गर्दा पनि आउट अफ कम्प्यासन दयाका साथ यसको नाममा त्यो हटाउनुहोस् अनि अरूलाई दया गर्न सक्ने मान्छेले आफ्नोबाट चाहिँ किन हटाउँदैन त आफूलाई पनि दया गर्नु पर्यो दयाका साथ आई हेट दिस काइन्ड अफ नेगेटिभ थट I cast you in the name of Jesus. अब यो प्रकारले भन्नुहोस् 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 अनि तपाईँलाई हटेर जान्छ फर स्योर अनि तपाईँले विचार गर्नुहोस् फेरि यसो हल्लाउनुहोस् टाउको किनकि कुराले मलाई कन्ट्रोल पो गर्दैछ कि नो कन्ट्रोल हेर अब फिल फ्री तपाईँ सत्यतामा हिँड्नु थाल्नुभयो तर तपाईँ चर्चमा आउँछौँ कतिपय हामी चर्चमा आउँछौँ कति के गर्छौँ आउँदैन हुँदैन बाबा ठाकुर आउँदैन हुँदैन शैतानले के भन्छ जाऊ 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 जब चर्चमा जाऊ हाले लुया भनेर अब के हो तर तर तेरो पावर हाउसमा म सधैँछु मै चलाउने हो गाडी के डोन्ट गिभ द अपर्च्युनिटी टु सैतान टु इन्फ्लुएन्स यु युज द पावर अफ गड टु इन्काउन्टर एगेन्स्ट द पावर अफ डेभिल आमेन आउट अफ कम्प्यासन अनि अर्को कुरा छ तपाईँलाई यसुबाट हामीले सिक्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि यसुले चाहिँ के गर्नुभयो त भन्दा हरेक काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो के गर्नुभयो हरेक काम गर्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो अब हामीहरू के गर्छौँ काम गर्नुभन्दा अगाडि प्रार्थना गर्ने त भन्छौँ तर यहाँ काम सुरु हुने बेला भएको छ अनि बल्ल प्रार्थना गर्छौँ फर एक्जाम्पल चर्च सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्छौँ हो कि होइन यो गुड छ नि होइन ब्याड छ भने त्यो हात उठाउनु सुरुको प्रार्थना गरेर चर्च सुरु गर्नु ब्याड छैन नि असल छ नि तर प्रभु येशूले त्यो कहिल्यै पनि गर्नु भएन प्रभु येशूले के गर्नु भएन त भन्दा उहाँले मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि ठिक्क अगाडि त्यो प्रार्थना गरेर मिनिस्ट्री गर्नु भएन 5,000 मानिसहरूलाई खुवाउने बेलामा उहाँले परमेश्वरलाई के भन्नुभयो प्रार्थना होइन के गर्नुभयो धन्यवाद पो दिनुभएछ हे पिता तपाईँलाई धन्यवाद दिन्छु यो दिनुभएकोमा हामी चाहिँ अनि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि त्यो काम गर्नुभन्दा धेरै अगाडि बिहानै उठेर रातिसम्म डाँडामा गएर हुन्छ कि उहाँले के गर्नुभयो एक्लै हुन्छ कि घुँडा टेकेर प्रार्थनामा एकदम समर्पित भएर प्रार्थना गर्नुभयो प्रार्थना गर्दा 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 अनि त्यसपछि गएर ल ल ल अब हामी प्रार्थना गरेर सभाकै सुरु गरौँ होइन प्रभु येशू जाने बित्तिकै शैतान आयो शैतान आउने बित्तिकै पख शैतान म यहाँ सुरुको प्रार्थना गरेको छैन सुरुको प्रार्थना गर्छु अनि मात्रै तिमीसँग डिल गर्छु भन्नुभयो प्रभु येशूले भन्नुभएन शैतान आयो उहाँको बाटोमा अनि उहाँले भन्नुभयो प्रार्थना नै नगरिकन अब सुरुको प्रार्थना छैन अन्तिमको प्रार्थना पनि छैन के छ त अघि नै उहाँमा पावर इन्काउन्टर भइसकेको छ अघि नै उहाँले के गर्नुभएको छ त भन्दा आफ्नो हृदय रेडी गर्नुभएको छ अघि नै उहाँले त्यो होली स्पिरिट परमेश्वरको आत् परमेश्वरको पावर आफूमा लिइसक्नु भएको छ अनि त्यही पावरले हट भन्नुभयो फ्ल्याटी हटिहाल्यो
हामी शैतानलाई हटाउँदाखेरि हामी घरमा प्रार्थना गर्दैनौँ, हामी तयारी भएर आउँदैनौँ, अनि तिनीहरू आएर हामी बरबराउन थाल्छौँ, प्रार्थना गर्न थाल्छौँ, अनि शैतानले यसो आँखा हेरेर हामीलाई हाम्रो हृदयमा हेर्छ अनि छाम्छ, अनि त कराउँदै गर्ने मेरो पो साथी रहेछ यो भन्छ अनि हट्दैन। त्यसकारण प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि अगाडि नै तयार हुनुभयो। अगाडि नै तयार हुनु भनेको के हो त भन्दाखेरि लिभ प्रेयरफुल लाइफ। अर्को शब्दमा हामीहरू जुन बेला पर्छ त्यही बेला मात्रै, जुन बेला पर्छ त्यही बेला टर्छ भनेको जस्तो, जुन बेला पर्छ त्यो बेला मात्रै प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनामा शक्ति हुँदैन। त के हुनु पर्यो त भन्दा हामी अगाडिदेखि नै हाम्रो त्यो फलानु यस्तो इन्काउन्टर हुन्छ भनेर होइन, हाम्रो लाइफै प्रेयरफुल लाइफ हुनु पर्यो। तब मात्रै हामीमा त्यो परमेश्वरको पावर आएको हुन्छ अनि हामी येशूको नाम लिने बित्तिकै प्रभु येशूको शक्ति त्यहाँ बजारिहाल्छ, होइन भने हुँदैन। त्यस कारणले के हुनु पर्यो त भन्दा हामीले धेरै त्यो हामीले काम सुरु हुनुभन्दा अगाडि धेरै अगाडिदेखि नै हामीले त्यो हामी प्रिपेयर भइराखेको हुनुपर्छ जहिले पनि। अब यो एउटा दुईवटा उदाहरण तपाईँलाई दिएँ प्रभु येशूले कसरी गर्नुभयो, धेरै उदाहरण छ तपाईँहरू पछि हेर्नु होला। अनि डिसाइपलहरूले कसरी गरे त, एपोस्टलले कसरी गरे, एपोस्टल भनेको प्रभु येशूको चेलाहरूले चाहिँ कसरी गरे त पावर इन्काउन्टर, उनीहरूले कसरी गरे, जस्तो हामी हेरौँ प्रेरितको पुस्तकमा हामी हेरौँ पत्रुस र युहन्नाले कसरी गरे त्यो मन्दिर अगाडिको त्यो लङ्गडो मानिसलाई, अनि त्यो प्रकारको हिलिङ, त्यो प्रकार पावर इन्काउन्टर गरे। अनि त्यसपछि आएर उनीहरूले कसरी गरे त भन्दा प्रिचिङबाट पावर इन्काउन्टर गरे, त्यसपछि हिलिङबाट पावर इन्काउन्टर गरे, त्यस्तै गरिकन कास्टिङ द डेमोनबाट पावर इन्काउन्टर गरे। अनि यी सबै पावर इन्काउन्टर चाहिँ कसरी त भयो त त्यो उहाँको चेलाहरूमा भने पवित्र आत्मा उहाँमा उहाँ आइसकेको हुनुहुन्थ्यो। पवित्र आत्मा आउनुभन्दा अगाडि प्रभु येशूका चेला पनि साधारण क्रिस्चियन थिए, भन्नु पर्यो अब क्रिस्चियनको त नाम थिएन त्यो बेलामा। प्रभु येशूसँगै थिए तर पनि उनीहरू साधारण थिए, बुझ्दैन थिए प्रभु येशूलाई कति टेन्सन। अब तिमीहरूलाई कतिचोटि भन्नु तिमीहरू बुझ्दैनौ, मेरो जाने बेला भयो बुझन अब त, अनि प्रभु अब कता जाने प्रभु, म स्वर्गमा जाने तिमीहरू ठाउँ, दाहिने मलाई देव्रे मलाई त दाहिने राखिदिनु, त उसलाई दाहिने भए म देव्रेतिर बस्छु, यस्तो किसिमको पदको कुराहरू भइरहेको थियो, त केही बुझ्न सकिरहेको थिएन। तर उनीहरूले उनीहरूको आँखा कहिले खुल्यो, येशूसँग हुँदा खुलेन, कहिले खुल्यो तब मात्रै खुल्यो, एक्ज्याक्टली तब मात्रै खुल्यो जब पवित्र आत्मा आएर उहाँकै के गर्नुभयो त भन्दाखेरि उहाँको डोर ओपन गरिदिनु भयो, आँखा खोलिदिनु भयो। हालेलुया। त्यस्तै गरिकन हामीमा पनि पवित्र आत्मा खनिनु भएन भने हाम्रो आँखा खोल्न सक्दैन। जस्तो अस्ति अनुपले भनेको याद आयो मलाई, चर्चमा त कथा भनेको जस्तो लाग्दै थियो अङ्कल मलाई, उता नै कथा भन्छ उता नै कथा भन्छ, त्यसै भनेको जस्तो लाग्थ्यो, पवित्र आत्मा भन्छ के भन्छ के भन्छ, त्यो सबै झुट जस्तो लाग्छ बेला बेला त। तर आज मलाई पवित्र आत्माले यस्तो छोयो कि, अनि त्यो त होइन रहेछ, सत्य रहेछ, साँचो परमेश्वर रहेछ। आमेन। कथा लामो छ, भोलि पर्सि बताउनुहुन्छ उहाँले, आज म छोटो बताउँदैछु। त्यस्तै गरिकन हाम्रो अनमोललाई अर्कै प्रकारले, अनि तपाईँहरूलाई कति प्रकारलाई अर्कै प्रकारले परमेश्वरले त्यो दिइरहनुहुन्छ, यो प्रुफ गर्न कि म जीवित छु है यता हेर ढङ्गरी, म जीवित छु, म तँसँग छु भन्नलाई त्यो इल्युमिनेसन दिनुहुन्छ, त्यो रिभिलेसन परमेश्वरले दिनुहुन्छ। अनि त्यो रिभिलेसनबाट हाम्रो दिमागमा के हुन्छ, यस परमेश्वर त रहेछ पो त हो, अघि त क्रिस्चियन त थियो तर बुझेकै थिएन रहेछ। तर जुन दिन पवित्र आत्माले भर्नुभयो ती डिसाइपलहरूको पनि आँखा खुले, उनीहरूले जसलाई छोयो यसो हेऱ्यो हृदयको कुरा सबै पढिदिने भाइ, हननाया र सफरियाको कुरा गरौँ, हननाया र सफरियाको कुरा गर्दाखेरि कसरी थाहा भयो त पत्रुसलाई तिमीले घाँटेको भनेर, उनीहरू तुरुन्तै मरिगए त्यहाँ, कसरी थाहा भयो त, कसरी त्यो के पत्रुस त्यो भन्दा पवित्र आत्मा आएर काम गर्नुभन्दा अगाडि त्यस्तो थियो त, थिएन नि,
ऊ त यसुलाई नै डिनाई गर्दै थियो, ऊ त अर्कै प्रकारको सांसारिक प्रकारको थियो। तर जुन दिन पवित्र आत्मा आउनु भयो र उहाँमा काम गर्नुभयो, सम्पूर्ण कुराहरू चेन्ज भयो। त्यसै गरिकन हामीमा पनि के हुनुपर्छ त भन्दाखेरि पवित्र आत्मालाई बोलाउनु पर्छ। Do not try to be a nominal Christian. Try to be a filled Christian by the Holy Spirit. यदि परमेश्वरको आत्मा मेरो अब म के भन्दैछु थाहा छ? अब म के भन्दैछु कसलाई थाहा छ? अब म के बोल्दैछु कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन, nobody knows. तर त्यसले थाहा पाउँथ्यो यदि त्यो व्यक्ति मेरो आत्मामा छिरेको भए। कोही तागत छ, कोही पनि छैन। त्यस्तै परमेश्वरका आत्माको कुरो पनि तपाईँ हामीलाई थाहा हुँदैन। यदि परमेश्वरका आत्मा तपाईँभित्र आउनुभयो भने चाहिँ उहाँले बोल्नुहुन्छ तपाईँबाट, ए तिमीलाई आज टाउको दुखेको छ, ए तिमीलाई आज तिम्रो विचार यस्तो छ, ए तिम्रो मनमा यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ परमेश्वरका आत्माले बोल्नुहुन्छ। किनभने परमेश्वरका आत्माले त्यस्तै गरिकन आफ्नो वचन सिकाउनुहुन्छ। तपाईँ हामीले परमेश्वरको वचन सिक्ने होइन, तपाईँहरू जस्तो अस्ति मैले हर्मोन्युटिक्सको कुरा गरेँ, तपाईँहरूलाई त्यो आउटलाइन दिएको छ, अनि हिजो अस्ति त्यो सेनलाई भेट्दाखेरि हिजो बेलुकाको कुरा त्यो अस्तिको सेनलाई भेट्दाखेरि भन्दै थियो, अनि हिँड्ने बेलामा अरू कुराहरू के होला नि हाम्रो पनि थुप्रै कुराहरू भन्ने, तर उसले चाहिँ त्यही उसको श्रीमतीसँग परिचय गरायो अनि एकछिन उसले कुरा चाहिँ त्यही निकाल्यो। होइन यस्तो चाहिँ मैले अहिलेसम्म थाहा थिएन हो, तपाईँले आउटलाइन दिनुभयो त एकदम प्रेसियस लाग्यो, राम्रो लाग्यो। यो चाहिँ म चाहिँ प्रोफेटिक प्रिचिङ गर्थेँ, यता गर्थेँ उता गर्थेँ, आउटलाइन मैले वास्ता गरिदिन्थेँ, मलाई चाहिँ त्यसले एकदम रिभुलेसन दियो, एकदम राम्रो लाग्यो भनेर भन्दै थियो। होइन विकास सर, यसको मतलब यो होइन कि आउटलाइनले गर्दा तपाईँले होली स्पिरिट पाउनुहुन्छ। Is also nothing. Outline is also nothing. But you need Holy Spirit. जब होली स्पिरिट आउनु भयो तपाईँमा भने त्यो आउटलाइन उहाँले तपाईँलाई दिनुहुन्छ। त्यो आउटलाइन परमेश्वरले दिनुहुन्छ, रिभुलेसन दिनुहुन्छ, त्यो प्रकाश दिनुहुन्छ, तपाईँ अमेज हुनुहुन्छ। कतिपटक उहाँ लोकमान दाजुले प्रार्थना गर्नुभयो नेपालमा एकजना मरेको मान्छे निको भयो, निको भनेको जिउँथ्यो। अनि त्यसपछि लोकमान दाजुले के सोच्नु भयो होला थाहा छैन, सोध्नु पारे, अहो मैले प्रार्थना गरेँ त मरेको मान्छे नि निस्किँदो रहेछ हौ भन्ने सोच्नु भयो? सोच्नु भएन, आँखा खोलेर यता सानो सानो आँखा ठुलो पारेर खोलेर हेर्नु भयो, वाओ परमेश्वर त साँच्चै रहेछ, माफरा झन् भनौँ झन् प्रमाणित भइरहेछ, वाओ प्रेज द लॉर्ड। भन्नुको मतलब के हो? जे तपाईँ र ममा पवित्र आत्माले द्वारा परमेश्वरले गर्नुहुन्छ, किन गर्नुहुन्छ भने तपाईँलाई बढ्ता छान्नु भएको छ, तपाईँलाई रिभिलेसन दिँदै हुनुहुन्छ, तपाईँलाई प्रकाश दिँदै हुनुहुन्छ, तपाईँलाई अझ सिकाउँदै हुनुहुन्छ, लेसन बाई लेसन अझ अपग्रेड गर्दै हुनुहुन्छ, तपाईँको आँखा खोलिँदैछ, वाओ परमेश्वर त जीवित रहेछ, यस्तो म जस्तासँग पनि काम गर्दो रहेछ, प्रेज द लॉर्ड भन्ने मनमा आओस्, सपनामा विपनामा। अनि यो प्रकारको परमेश्वरको उद्देश्य त्यो निको पार्नुको पछाडि उसलाई रिलिफ गर्ने मात्रै होइन कि त्यो मानिसहरूले देखेपछि परमेश्वरको जीवितता महसुस गर्न सकुन्, देख्न सकुन्, प्रार्थना गर्नेलाई पनि उत्तिकै अचम्म भइरहेको हुन्छ, निको हुनेलाई पनि त्यत्तिकै अचम्म भइरहेको हुन्छ, देख्नेलाई पनि त्यत्तिकै अचम्म भइरहेको हुन्छ। तपाईँले सोच्नु पास्टरले प्रार्थना गरो, ओ यो प्रार्थना गरो पास्टर त ढुक्क भयो, नो पास्टरले पनि एकदम मन मनमा भनिरहेछ, प्रभु तपाईँ त बाफरे, तपाईँ त हो साँच्चै नै झन् बढी मेच्युरिटी आइराखेको हुन्छ, झन् बढी एस्युरेन्स आइराखेको हुन्छ। अनि उहाँको चेलाहरूले पनि त्यसै गरे, अनि 70 चेलाहरूले पनि त्यसै गरे, अनि अरू एनोनिमस चेलाहरू भन्छ नि, एनोनिमस डिसाइपल भनेको के हो, जसको नाम त दिएको छैन तर पत्रुसहरू त्यहाँ प्रार्थना गर्न जाँदाखेरि अर्काले पनि पो यसुको नाममा प्रार्थना गर्दै रहेछ, निको पार्दै रहेछ, हो छक्क पर्नु। ती त क्रिस्चियन पनि थिएनन्, यसुका चेला पनि थिएनन्, छक्क परेर उनीहरू अनि फर्केर आए, यसु प्रभु तपाईँको नाममा त ती अन्य मानिसहरूले पनि पो निको पार्न थाले हो,
तिनीहरू त क्रिस्चियन होइनन् त, तिनीहरू त हाम्रो पार्टीका होइनन् त। भन्दाखेरि प्रभु येशूले के भन्नु थाहा छ? जसले तिमीहरूको विरोध गर्दैन त्यसले तिमीहरूको सपोर्ट गर्दैछ। यसको मतलब के रहेछ त भन्दाखेरि, हेर्नुहोस् मेरो जीवनमा ब्याक देन म क्रिस्चियन थिइनँ, जब परमेश्वरका आत्माले ममा काम गर्नुभयो स्टिल आई वाज हिन्दू। म हिन्दू नै त थिएँ नि, म देउता पूजा गर्थेँ, जहिले पनि त्यहाँ राखेको हुन्छु देउता पूजा गर्ने त्यो भित्तामा। अब हिन्दूको देउता पूजा गर्नु सजिलो छ नि त, त्यो फोटा टाँस्यो अनि यसो अक्षता सचेता गरिदियो अनि त्यसपछि हरेक दिन म परमेश्वरलाई च्यालेन्ज गर्दाखेरि पहिला म आफ्नो देउतालाई पूजा गर्थेँ, ढोक्थेँ, धोप्ती र धोती लगाएर जनै लगाएको हुन्थ्यो, धोती पाटाको हुन्थ्यो, अनि त्यसपछि म पहिला त्यहाँ गर्थेँ, अनि त्यसपछि त्यो काम सिद्ध्याएपछि अनि यहाँ आएर पोलिटिक खसेर अनि मैले यसो तिमी चाहिँ को हो भन्थेँ, तिमी चाहिँ को हो नि यसो भनेर भन्थेँ। तर त्यहाँ पूजा गर्दै गर्दा, हिन्दू हुँदै हुँदा परमेश्वरले चाहनुभयो, हामी ललकार्यौँ परमेश्वरलाई भने परमेश्वर त आउने रहेछ त, हिन्दूमा पनि आउने रहेछ, यो प्रमाणित भयो। त्यसले गर्दाखेरि प्रभु येशू जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाण हो यो। अनि त्यस्तै एनोनिमस डिसाइपलहरू, त्यसलाई डिसाइपल त भनिँदैन, त्यसलाई त डिसाइपल हुन पुगे, किनभने येशूको नाममा उनीहरूले भूतहरू धपाउँदै थिए। त्यस्तै गरिकन फिलिपको कुरा गरौँ, पत्र के भन्छ प्रेरितको 8:6-8 भनिएको कुराहरू छ। अनि यसले के भनेको छ त भन्दा, हिलिङ, फिलिपले हिलिङ गरे अनि डिमनहरूलाई आउट गरे, कास्टिङ आउट गरे, कसरी? पावरले पनि गरे, कसरी गरे त? पावर इन्काउन्टर परमेश्वरको नाममा यसरी गरेको कुराहरू हामी देख्छौँ। पावर इन्काउन्टर चाहिँ आज चर्चहरूमा पनि भएको देखिन्छ। चर्चमा कसरी त भन्दाखेरि, प्रेरितको 1:8 के भनिएको छ त भन्दाखेरि, बट यु विल रिसिभ पावर वेन द होली स्पिरिट कम्स अन यु, अपन यु, कुनैमा अपन यु भनिएको छ, एन्ड यु विल बी माई विटनेस इन जेरुसलम एन्ड इन जुडिया एन्ड समरिया एन्ड टु द एन्ड अफ द अर्थ। यसको मतलब के त भन्दाखेरि, जब तिमीले मेरो पावर रिसिभ गर्छौ, र यसको मतलब के हो त भन्दा, परमेश्वरले हामीलाई यो प्रकारले संसारको योबाट अर्को ठाउँसम्म पुर्याउनुहुन्छ, धेरै मिन्सहरू दिनुहुन्छ, धेरै साधन स्रोतहरू दिनुहुन्छ। आज तपाईँहरूकोमा हामी आइपुग्नुको मतलब के, तपाईँको एकजना लिडरलाई परमेश्वरले चलाएर होइन, त्यसको कन्फर्मेसनको लागि पास्टर नै उतातिर जयमसी भन्न पुग्नु भएछ। त्यो एक्सिडेन्ट थियो तपाईँको र मेरो लागि, तर इट वाज नट एन एक्सिडेन्ट, इट वाज गॉड्स प्लान। त्यसै कारणले आज तपाईँहरूको माझमा हामी आउन सकेका छौँ।